जय मसीह अनि नमस्कार, यहाँलाई पडकास्टमा स्वागत गर्न चाहन्छौँ। आशा छ गएको एपिसोडहरू सुनेर यहाँ आशिषित भइराख्नु भएको छ। आज फेरि हामी परमेश्वरको वचनबाट हरेक विश्वासीहरूले गरिने प्रश्न पवित्र आत्मा के हो हामी भाग एकबाट आज सुन्नेछौँ। यो समय हामी प्रभुको जनबाट वचन सुन्नेछौँ। येशु ख्रीष्टको नाउँमा फेरि पनि यहाँ सबैलाई जय मसीह। र आज फेरि पनि हामी तपाईँहरूको माझमा, सायद यो विषय तपाईँहरूको लागि एउटा नौलो विषय नहुनसक्छ, तर हामी कतिपटक सुनिसकेको अथवा यसको बारेमा बुझिसकेको पनि हुनसक्छ। तर भए तापनि म आशा गर्दछु यसबाट सुनेर तपाईँले आशिष पाउनुहुनेछ। र आजको विषय छ पवित्र आत्मा भाग एक हुनेछ यो चाहिँ, र खण्ड चाहिँ तपाईँहरूले मसँग यूहन्ना 14:16-26 पल्टाउन सक्नुहुन्छ। यूहन्ना 14:16-26 सुसमाचार यूहन्ना यसरी लेखिएको छ, अनि म पितालाई प्रार्थना गर्नेछु र उहाँले अर्को शान्तिदाता, उहाँ सधैँभरि तिमीहरूसँगै रहन् भनेर तिमीहरूलाई दिनुहुनेछ, अर्थात् सत्यको आत्मा, जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने त्यसले न त उहाँलाई देख्छ न उहाँलाई चिन्छ, तर तिमीहरूले उहाँलाई चिन्छौ किनकि उहाँ तिमीहरूसित रहनुहुन्छ र तिमीहरूभित्र हुनुहुनेछ। म तिमीहरूलाई टुहुरा छोड्ने छैन, म तिमीहरू कहाँ आउनेछु, अझै केही समय छ अनि संसारले मलाई फेरि देख्दैन, तर तिमीहरूले मलाई देख्छौ, म जिउँछु, यसकारण तिमीहरू पनि जिउनेछौ। त्यस दिन तिमीहरूले म मेरा पितामा छु अनि तिमीहरू ममा र म तिमीहरूमा छु भनी जान्नेछौ। जससँग मेरा आज्ञाहरू छन् र तिनलाई पालन गर्दछ उही मलाई प्रेम गर्ने हो, अनि जसलाई मलाई अनि जसले मलाई प्रेम गर्दछ ऊ मेरा पिताद्वारा प्रेम गरिनेछ, अनि म उसलाई प्रेम गर्नेछु र आफैलाई उसकहाँ प्रकट गर्नेछु। यहुदाले, जो इस्करियोती होइन, उहाँलाई भने, प्रभु के भएको छ र तपाईँले आफैलाई हामी कहाँ प्रकट गर्नुहुनेछ, तर संसार कहाँ होइन। येशूले जवाब दिएर तिनलाई भन्नुभयो, कसैले मलाई प्रेम गर्छ भने उसले मेरा वचनहरू पालन गर्नेछ अनि मेरा पिताले उसलाई प्रेम गर्नुहुनेछ, अनि हामी उस कहाँ आउनेछौँ र हाम्रो वासस्थान उससँग बनाउनेछौँ। जसले मलाई प्रेम गर्दैन त्यसले मेरा वचनहरू पालन गर्दैन, अनि जुन वचन तिमीहरू सुन्छौ त्यो मेरो होइन तर पिताको हो जसले मलाई पठाउनु भयो। तिमीहरूको साथमा रहँदाखेरि यी कुराहरू मैले तिमीहरूलाई भनेको छु, तर शान्तिदाता जो पवित्र आत्मा हुनुहुन्छ, जसलाई पिताले मेरो नाममा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुराहरू सिकाउनुहुनेछ, अनि जे जे मैले तिमीहरूलाई भनेको छु तिमीहरूलाई यी सबै कुराहरूको सम्झना गराउनुहुनेछ। हामी छोटो प्रार्थना गरौँ। महान परमेश्वर, धन्यवाद छ तपाईँको वचनको निम्ति, म सिकाउने योग्यको र यसलाई असल तरिकाले सिकाउनुमा र व्यवहारमा उतार्न योग्यको त म छुइनँ र सक्दिनँ होला प्रभु, तर जति म सक्दछु र जति तपाईँ परमेश्वरको वचन अनुसार हिँड्ने प्रयास गर्दछु, मलाई सहायता गर्नुहोस् तपाईँको इच्छा अनुसार तपाईँको वचन अनुसार हिँड्नलाई प्रभु, धन्यवाद छ। बिन्ती प्रार्थना माग्छु येशूको नाउँमा, आमेन। आत्माको थोरै परिचयतिर जाउँ, जहाँ धेरै मण्डलीहरूमा त हामी सिकाएको अथवा भनिएको पाउँछौँ पवित्र आत्मा, पवित्र आत्मा यो भनेर, तर यसलाई चाहिँ विशेष गरी हरेकको एउटा एउटा नाम हुन्छ होइन। उदाहरणको निम्ति तपाईँ कुनै पनि चिकित्सक अथवा डक्टर कहाँ जानुहुन्छ भने तपाईँलाई कुन रोग लागिएको छ, उदाहरणको निम्ति छालाको रोग हो कि अथवा तपाईँलाई पेटको रोग हो कि कुन सम्बन्धी तपाईँलाई रोग लागेछ, तपाईँ त्यही अनुसारको डक्टर कहाँ जानुपर्ने हुन्छ। उदाहरणको निम्ति तपाईँलाई पेटको रोग लागेछ भने तपाईँ छालाको रोगको डक्टर कहाँ गएर उसले कहिले पनि तपाईँको रोगलाई पत्ता लगाउन सक्दैन, सायद उसले अन्दाजीमा तपाईँलाई केही औषधिहरू दिन्छन् होला तर त्यसले कहिले पनि काम गर्दैन होइन। उसको अन्दाज अनुसार अनि सायद हुन्छ कि भन्ने हेतुले चाहिँ एउटा डक्टर भएको नाताले उसलाई दिन सक्छ होला, तर उसलाई जति पेटको डक्टरले तपाईँलाई उपचार गर्न सक्छ त्यति छालाको डक्टरले तपाईँलाई गर्न सक्दैन। त्यसरी नै यो पवित्र आत्मालाई पनि एउटा नाम दिएको छ, त्यो भनेको ग्रिकमा न्युमा भनिन्छ अथवा ग्रिकको यो दुईवटा शब्दबाट आएको हो, एउटा ब्रेथ भनेर बुझिन्छ अथवा श्वास अथवा हावा एयर होइन वायु भनेर पनि बुझिन्छ। अनि आज धेरैले मुक्ति पाएपछि पनि कतिपटक पवित्र आत्माको बारेमा सिकाइएको र बुझाएको पाइँदैन। उदाहरण निम्ति सायद हामीले विश्वास गऱ्यौँ, मुक्ति पायौँ होइन, अनि परमेश्वरलाई चिन्यौँ, तर पनि कति मानिसहरूले त्यो पाए तापनि
के पवित्र आत्मा साँच्चै मसँग हुनुहुन्छ होला भन्ने खालको एउटा कुराहरू उनीहरूले बुझेका हुँदैनन् होइन। त्यसको मतलब यो होइन कि उनीहरूले मुक्ति पाएको छैनन्, तर शिक्षाको कमीले अथवा मण्डलीहरूमा यसलाई जोड नदिएको कारणले गर्दाखेरि होइन। तर एउटा जोड यो मात्र छ कि हामी त्रियक परमेश्वर पिता पुत्रलाई मान्छौँ र पवित्र आत्मा पाउनु भनेको अथवा शक्ति पाउनु, उफ्रनु, कराउनु र नाच्नु र यसले चाहिँ हामीलाई विभिन्न तरिकाको कार्यहरू गर्न सिकाउनु हो भनेर सिकाउँछन् भने कतिले यसलाई चाहिँ विरोध गर्छन्, यो होइन। तर हामीले विशेष पवित्र आत्माको मुख्य काम, पवित्र आत्माको कसरी हामीमा बास गर्नुहुन्छ अथवा कसरी हाम्रो जीवनमा काम गर्नुहुन्छ भन्ने कुराहरू कतिपटक हामी त्यो उद्देश्यहरूलाई पवित्र आत्माको मुख्य कुराहरूलाई हामी सिकाउन चुकिरहेको हुन्छौँ। र यसै गरी अलिकति केही समयको लागि हामी पवित्र आत्माको यो विषयलाई अलिक विस्तृत रूपमा अलिक गहिराईमा गएर हामी हेर्नेछौँ। यस कसरी हाम्रो जीवनमा काम गर्छ अथवा गर्नुहुन्छ, अनि पवित्र आत्मा भन्ने के हो भन्ने कुराहरू हामी हेर्दै जानेछौँ। र अझ त्यसै गरी आज धेरै अरू शिक्षाको मण्डलीहरूमा गलत बुझाइले गर्दा अथवा पवित्र आत्माको बारेमा चाहिँ गलत शिक्षा दिएको कारणले गर्दाको चाहिँ अन्यल पनि भएका छन् होइन। आज मैले चर्च गएको थिएँ अथवा यसरी मैले पवित्र आत्माको महसुस गर्न पाएँ, पवित्र आत्माको शक्तिको छुवाएको कुराहरू मैले बुझेँ भन्ने कुराहरू भन्छन्, यसरी बाँड्छन्, गवाईहरू दिन्छन् होइन। अनि पवित्र आत्मा जब मैले पाएँ अनि अन्य भाषाहरू बोल्न थालेँ मैले, अनि अरू विभिन्न अचम्मको काम मैले पनि गर्न सकेँ भन्ने खालको कुराहरू गर्छन्। तर पवित्र आत्मा हामी हेर्छौँ भने चाहिँ उहाँसँग एउटा व्यक्ति हुनुहुन्छ, उहाँसँग पनि हाम्रो जस्तै एउटा मन छ, उहाँसँग पनि भावना छ, उहाँको पनि इच्छा छ होइन। उहाँ पनि जब भावुक हुनुहुन्छ अथवा उहाँ पनि रुनुहुन्छ कतिपटक, पवित्र आत्मा पनि होइन। पवित्र आत्मा चाहिँ जो येशु ख्रीष्ट जब उहाँ क्रुसमा टाङ्गिनु भयो, हाम्रो निम्ति बलिदान हुनुभयो, त्यस पछाडि चाहिँ उहाँले यो शान्तिदाताको रूपमा हामीलाई पठाउनु भएको विशेष बाइबलले हामीलाई बताउँदछ। र यसको बारेमा धेरै कुराहरू हामी प्रेरितको पुस्तक हुँदी इतिहासको पुस्तक जसलाई भनेर बुझिन्छ हामी हेर्छौँ भने धेरै कुराहरू पाउन सक्छौँ त्यहाँनिर होइन। आज धेरैले कतिले त्यहाँ ब्याप्टिस्टमा लिएको थिए, विश्वास गरेको थिए, तर पनि उनले पवित्र आत्मा पाएका थिएनन्। त्यही कारणले गर्दा नै आज यो कारणले गर्दा मानिसहरू चाहिँ विभिन्न अन्यलहरू छन्। अनि यहाँनिर विशेष तपाईँले यहुन्ना आजको मुख्य खण्डमा 14:16 चाहिँ यहुन्नाले धेरै पटक चाहिँ प्रार्थनाको विषयमा दोहोऱ्याइएको छ, यहाँ भनेको छ, अनि म पितालाई प्रार्थना गर्नेछु होइन। उहाँले जुन अन्तर्विन्ती अथवा प्रार्थना चाहिँ जस्तै यहुन्ना 14:14, 14:16, 16:26, 17:19 यी विभिन्न खण्डहरूमा चाहिँ यहुन्नाले चाहिँ प्रार्थनाको विषयमा दोहोऱ्याइएको कुराहरू पाउँछौँ। र यहाँनिर तपाईँले देख्नुहुन्छ भने उहाँले अर्को शान्तिदाता उहाँ सधैँभरि तिमीहरूसँग रहन् भनेर तिमीलाई चाहिँ दिनुहुनेछ होइन। शान्तिदाता अर्थात् सान्त्वनाको दिने र हाम्रो रक्षकको निम्ति चाहिँ उहाँले चाहिँ पठाउनुहुन्छ होइन। 14:16, 14:26 तपाईँले हेर्नुहुन्छ भने त्यहाँ पाइन्छ कि तर शान्तिदाता जो पवित्र आत्मा हुनुहुन्छ होइन, जसलाई पिताले मेरो नाममा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई चाहिँ के त सबै कुराहरू सिकाउनुहुनेछ अनि जे जे मैले तिमीहरूलाई भनेको छु तिमीहरूलाई यी सबै कुराहरूको सम्झना गराउनुहुनेछ होइन। अर्थात् हामी बाइबलबाट पढ्छौँ, उहाँको वचनबाट सिक्छौँ, तर जति पनि कुराहरू छन् कसरी हामी हिँड्ने, कसरी उहाँको वचनअनुसार चल्ने, ती कुराहरू पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहुन्छ होइन। जब हामी बाइबलको कुराहरू स्पष्ट बुझ्दैनौँ, उदाहरण निम्ति अहिले त सायद पहिलाको पुरानो समयमा हामी हेर्छौँ भने सायद मोसा, अब्राहम उनीहरूसँग त येशु ख्रीष्ट अथवा परमेश्वर प्रत्यक्ष रूपमा होइन, सायद बादलद्वारा हुन्छ कि अथवा आगोद्वारा पथराद्वारा उहाँ रहेर चाहिँ बोल्नुहुन्थ्यो होइन, प्रत्यक्ष रूपमा। तर अहिले त उहाँ हामीसँग त्यसरी बोल्नुभएको हामी पाउँदैनौँ होइन, किनकि हामीसँग पुरा डल्लै रूपमा पदेदेखि प्रकाशसम्मको एउटा पुस्तक दिएको छ उहाँको वचन, र दोस्रो पवित्र आत्मा। अहिले चाहिँ हामीलाई चाहिँ पवित्र आत्माले जुन कुरा चाहिँ हामीलाई चाहिँ जब हामीले विश्वास गऱ्यौँ, हरेकलाई त्यो जसले मुक्ति पाएको छन् त्यो भनेको विशेष व्यक्तिलाई, विशेष एउटा पास्टरलाई, एउटा धर्मी व्यक्तिलाई होइन, निरन्तर चर्च जाने व्यक्तिलाई, निरन्तर बाइबल पढ्ने व्यक्तिलाई मात्रै उहाँले पवित्र आत्मा दिनुभएको हो भनेर हामी नबुझौँ। हरेकलाई जसले चाहिँ उहाँ चाहिँ मेरो निम्ति, मेरो पापको निम्ति आउनुभएको, म पापी रहेछु, मलाई कुनै पनि कुराले चाहिँ मलाई क्षमा दिन अथवा मेरो पापलाई पखाल्न सक्दैन येशु ख्रीष्टको रगत बाहेक भन्ने कुरा जसले बुझेको छन् उहाँहरू सबैको निम्ति चाहिँ पवित्र आत्मा दिएको छ,
हाम्रो गाइडेन्स हाम्रो अगुवाईको निम्ति हामी कसरी अगाडि बढ्नुपर्ने हो, हामी कसरी उहाँको वचन अनुसार हिँड्नुपर्ने अथवा अरूलाई कसरी हामी सिकाउन सक्छौँ होइन भन्ने कुराहरूको बारेमा सिकाउनलाई, जसलाई चाहिँ पिताले चाहिँ अथवा मेरो नाममा अथवा यसु ख्रिस्टको नाममा चाहिँ पठाउनुहुनेछ अनि उहाँले नै हामीलाई सबै कुराहरू सिकाउनुहुनेछ भनेर विशेष 26 हामी पाउन सक्छौँ। र 15:26 त्यहाँ स्पष्ट गराइएको छ कि तपाईँले यहाँ पाउन सक्नुहुन्छ 15:26, तर जब शान्तिदाता हुनुहुन्छ जसलाई म पिताको तर्फबाट तिमीहरू कहाँ पठाउनेछु अर्थात् सत्यको आत्मा जो पिताबाट निस्कनुहुन्छ तब उहाँले मेरो विषयमा गवाही दिनुहुनेछ। अब उहाँलाई चाहिँ एउटा सत्यको आत्मा भनेर बुझिन्छ होइन, अनि आज धेरै झुटो आत्माहरू हामी पाउन सक्छौँ संसारभरि होइन, जसलाई चाहिँ म आफै नै ख्रिस्ट हो भन्दै दाबी गर्छन् भने कतिले यो समयमा ख्रिस्ट आउँदै हुनुहुन्छ भन्ने खालको एउटा झुटो आत्माहरू निस्किएको छन् होइन, कतिले भन्छन् मैले यीशु ख्रिस्टलाई प्रत्यक्ष देखेँ, मैले उहाँ रुइराख्नु भएको थियो, आँसु पुछिराख्नु भएको थियो, आफैलाई नै प्रेरित बनाइरहेको छन्, आफैलाई नै एउटा भविष्यवक्ता बनाइरहेको छन् अथवा आफैलाई नै एउटा भविष्यको बारेमा कुरा गर्ने, भविष्यको बारेमा देख्ने अनि आफैलाई म प्रेरित हो भन्ने खालको एउटा आफैलाई संज्ञा दिँदै हिँडिरहेका छन् मानिसहरू, ती झुटा आत्माहरू हामी देख्न सक्छौँ जो चाहिँ एउटा बहकाउने आत्माहरू हुन् होइन, हामीलाई अल्लमल्ल पार्ने आत्माहरू हुन्, जो बाइबलले भने जस्तै सकेसम्म विश्वासमा आएकाहरूलाई पनि भड्काउने छन् तिनीहरूले होइन, त्यो भड्काउने आत्माहरू हामी भनेर बुझ्न सक्छौँ। तर स्पष्ट यहाँ चाहिँ एउटा सत्यको आत्मा भनेर चाहिँ पवित्र आत्माले भनिएको छ, सत्यको आत्मा होइन। अनि यहाँ 16 हेर्नुहुन्छ भने 14:16 योना यहाँ के भनेछ भने एउटा शान्तिदाता अघि हामीले उहाँ चाहिँ एउटा सन्तावनाको पुत्र अथवा रक्षक हुनुहुन्छ, उहाँ चाहिँ सधैँभरि तिमीहरूसँग रहन् भनेर तिमीहरूलाई चाहिँ दिनुहुनेछ। यहाँ चाहिँ एउटा प्रतिज्ञा देख्न सक्छौँ उहाँको होइन, सधैँभरि अब म आज विश्वास गरेँ अनि आज मसँग पवित्र आत्मा हुनुहुन्छ अनि म भोलि सायद कुनै कुरामा चुक्छु, पाप गर्छु होला, या त मैले कुनै मानिसलाई झुटो बोले होला होइन, अनि अब चाहिँ पवित्र आत्मा मसँग हुनुहुन्न त्यो भन्ने त होइन नि, अवश्य पनि जब कतिपटक म सङ्गति जान्दिनँ होला, चर्च जान्दिनँ कुनै कारणवश, अब मेरो पवित्र आत्मा चाहिँ मसँग छैन, अब चाहिँ म एक्लो भएको छु भन्ने खालको महसुस होइन, त्यो कहिले पनि हुन सक्दैन। पवित्र आत्मा तपाईँको जीवनमा आउने जाने फेरि पनि बस्ने त्यो कहिले पनि गर्नुहुन्न, तर पवित्र आत्मा जो तपाईँसँग सधैँभरि रहनुहुन्छ, तपाईँ सायद कुनै पटक निराशा अवस्थामा हुनुहुन्छ, तपाईँ कतिपटक सायद कुनै कारणवश मण्डली जान छोड्नुभयो होला, त्यसले हामीलाई अवश्य पनि उहाँको सङ्गतिदेखि हामीलाई टाढा बनाउँदछ होइन, तर सम्बन्धदेखि हामीलाई कहिले पनि टाढा बनाउँदैन। जब नै तपाईँले विश्वास गरिसक्नुभयो, पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ यदि तपाईँले साँचो तरिकाले मुक्ति पाउनुभएको छ भने होइन, तर अब यसको मतलब यो होइन कि त्यसो भए मैले आज विश्वास गरेँ म चर्चै नजानुपर्ने रहेछ, मैले बाइबलै नपढ्दा हुने रहेछ भन्ने होइन, तर हाम्रो पवित्र आत्माको फलहरू पनि देखिनु पऱ्यो, कतिपटक हामीले आज्ञाकारितामा हिँडेर होइन उहाँको वचनअनुसार हिँडेर अथवा मण्डलीमा एकअर्कासँग भेला भएर एकअर्कालाई उत्साह दिएर त्यो पनि एउटा पवित्र आत्माको फलहरू हुन्, तर साथसाथै कतिपटक कति मानिसहरूले यसरी आकलन गर्छन् कि यो मान्छे चाहिँ अब पवित्र आत्मा छैन यो मान्छेसँग होइन, अथवा ऊ चाहिँ अब चाहिँ खतम भइसक्यो अब भन्ने खालको, कुनै पनि एउटा बुवा हुनुहुन्छ अथवा मेरो बुवा अनि म छु अनि कतिपटक म जब बुवाको सामु जान्छु अनि उसले चाहिँ सायद मलाई भन्न सक्छ मेरो छोरा यो होइन भनेर होइन, तर त्यहाँनिर धेरै कारणहरू छन् प्रुफ गर्नको निम्ति अथवा त्यहाँनिर एउटा प्रुफको निम्ति सायद त्यहाँनिर डिएनए टेस्ट गर्न सकिन्छ हो कि होइन भन्नलाई होइन, यदि डिएनए टेस्ट गरे पनि उसले होइन साँचो त्यहाँनिर निस्क्यो छोरा हो अथवा बाउ छोरा हो भन्ने कुरा निस्क्यो तर पनि उसले होइन भनेर भन्छ भने त्यो एउटा झुटो ठहरिन्छ होइन, त्यस्तै गरी यीशु ख्रिस्ट परमेश्वर पिता जो हामीले विश्वास गरिसक्यौँ उहाँलाई पवित्र आत्मासँग हाम्रो सम्बन्ध भइसक्यो होइन भने पनि भनिसके पछाडि अब हामी उहाँको एउटा सन्तान भइसकेको छौँ, हामीले कुनै पनि कुराले हामीलाई छुटाउन सक्दैन, ताकि म आज यस्तो गरेँ आज मेरो पवित्र आत्मा मसँग हुनुहुन्न मलाई छोड्नु भयो होला त्यो होइन, पवित्र आत्मा सधैँ तपाईँको हृदयमा बास गर्नुहुन्छ हरेक समय, जब तपाईँले विश्वास गर्नुभयो तबदेखि नै तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ। अनि यहाँनिर 17 भनिएको छ अर्थात् सत्यको आत्मा जसलाई संसारले ग्रहण गर्न सक्दैन होइन,
यो चाहिँ एउटा सत्यको आत्मा भनेर पाउन सक्छौँ होइन. पहिलो यौना पाँचको छमा हामी पल्टौँ. पहिलो यौना पाँचको छमा यसरी लेखेको छ, यहाँ उहाँ हुनुहुन्छ जो पानी र रगतद्वारा आउनुभयो, अर्थात् येशु ख्रिस्ट. पानीद्वारा मात्र होइन तर पानी र रगतद्वारा अनि गवाई दिनुहुने आत्मा नै हुनुहुन्छ, किनभने आत्मा सत्य हुनुहुन्छ. अब हामी अर्को खण्डन पढ्नेछौँ, पहिलो यौना दुईको सत्ताइसमा. तर जुन अभिषेक तिमीहरूले उहाँबाट पाएका छौ त्यो तिमीहरूमा रहिरहन्छ र कुनै मानिसले तिमीहरूलाई सिकाउने खाँचो छैन, तर जसरी यही अभिषेकले तिमीहरूलाई सबै कुराको विषयमा सिकाउँछ र यो सत्य हो अनि झुटो होइन, र जसरी यसले तिमीहरूले सिकाएको छ यस उसरी नै तिमीहरू उहाँमा रहिरह होइन, अर्थात् सत्यको आत्मा अर्थात् पवित्र आत्मा जसले सिकाउनुहुन्छ. यौना 16:13 तापनि जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुन्छ तब उहाँले तिमीहरूलाई सबै सत्यताभित्र डोर्याउनुहुनेछ, किनभने उहाँले आफ्नै तर्फबाट बोल्नुहुने छैन तर जे उहाँले सुन्नुहुनेछ त्यही बोल्नुहुनेछ अनि उहाँले तिमीहरूलाई आउने कुराहरू बताउनुहुनेछ होइन. यहाँ स्पष्टै भनेछ 16:13 तापनि उहाँ अर्थात् सत्यको आत्मा आउनुहुन्छ उहाँले चाहिँ तिमीहरूले के त सबै सत्यताभित्र डोर्याउनुहुनेछ. यदि हामीमा सत्य आत्मा छ भने हामी सत्य कुराहरू बोल्छौँ, बाइबलको कुराहरूलाई हामी सत्य तरिकाले हामी व्याख्या गर्नु गर्छौँ होइन. अनि यसको मतलब यो होइन कि हरेक मानिसले चाहिँ सत्य तरिकाले बोल्छ, बाइबलको सबै कुराहरूले चाहिँ उसले चाहिँ स्पष्टसँगले भन्न सक्छ, त्यही कारण चाहिँ उसँग चाहिँ सत्य आत्मा पवित्र आत्मा छ यो होइन होइन. हरेकसँग छ तर कतिलाई सायद अलिकति उसले नबुझेको कारणले आफ्नो बुझाइहरू पनि भन्नु सकेको हुनसक्छ, तर आज कतिले चाहिँ के भनेछ भने एउटा सत्यको आत्मालाई पनि उनले चाहिँ बङ्गाएर चाहिँ आफ्नै व्याख्याहरू दिइरहेको हामी पाउँछौँ होइन, आफ्नै तरिकाले सिकाइरहेको हामी पाउँछौँ होइन. जस्तै उदाहरणको निम्ति पवित्र आत्माको कुरा गर्दाखेरि, जबसम्म तपाईँले पवित्र आत्मा पाउनुहुन्न तबसम्म तपाईँले आश्चर्य काम गर्न सक्नुहुन्न होइन, जबसम्म तपाईँले अन्य भाषा बोल्नुहुन्न तबसम्म तपाईँले पवित्र आत्मा पाउनु भएको छैन, अथवा तबसम्म तपाईँ स्वर्ग जान सक्नुहुन्न. यी कुराहरू यी शिक्षाहरू पवित्र आत्माको निम्ति माग्नुहोस्, आश्चर्य काम गर्नको निम्ति माग्नुहोस्. अनि कति मान्छेहरू के त पवित्र आत्माको शक्तिको निम्ति आश्चर्य काम गर्नको निम्ति माग्दा माग्दा स्वर सुकेर थकित भइसकेका हुन्छन् होइन, तर पनि उनीहरूलाई पाउन सक्दैनन्. कति दुःखलाग्दो कुरा छ यो कुराहरू होइन. मानिसहरू माग्दा माग्दा पवित्र आत्मा दिनुहोस्, मलाई शक्ति दिनुहोस्, म पनि आश्चर्य काम गर्न सक्छु चाहन्छु होइन. पावल प्रेरितहरू जस्तै, पत्रुसहरू जस्तै, म पनि एउटा चङ्गाइकर्ता बन्न चाहन्छु, मलाई पनि दिनुहोस् होइन. अनि आज धेरै त्यसरी एउटा विभिन्न चङ्गाइकर्ताले यसरी भ्रम फैलाएका छन्, माग्नुहोस् तपाईँ पनि होइन. अनि कतिपटक यसले पवित्र आत्मालाई चाहिँ उल्टो तरिकाले व्याख्या गरिरहेको छन्, जसलाई चाहिँ हामी बुझ्न सक्छौँ उनीहरूभित्र एउटा सत्यको आत्मा छैन, जो चाहिँ पवित्र आत्मा हुनुहुन्छ. यदि सत्यको आत्मा थियो भने, यदि सत्यको आत्मा हामीभित्र थियो भने, यदि सत्यतातिरतर्फ उहाँले डोर्याउनुहुन्थ्यो भने अवश्य पनि हामीलाई, यदि हामीभित्र सत्यताको आत्मा छ भने र उहाँले सत्य तरिकाले हामीलाई डोर्याउनुहुन्छ होइन, र सत्य बोल्नको निम्ति हामीलाई प्रेरणा दिनुहुन्छ, तर हामीभित्र सत्यताको आत्मा छैन भने अवश्य पनि हामी आफ्नै तरिकाले आफ्नै प्रशंसाको निम्ति आफूले प्रशंसा खोज्नको निम्ति हामी त्यो कुराहरू बोलिरहेको हुन्छौँ, जो चाहिँ एउटा सत्यको आत्माले बोलेको होइन होइन, जो चाहिँ एउटा झुटोको आत्मा हो भनेर हामी बुझ्न सक्छौँ. अनि यहाँनिर 14:17 तपाईँले हेर्नुहुन्छ, अनि अर्थात् सत्यको आत्मा होइन, जसलाई चाहिँ के त संसारले ग्रहण गर्न सक्दैन, किनभने त्यसले न त उहाँलाई देख्छ न उहाँलाई चिन्छ, तर तिमीहरूले उहाँलाई चिन्छौ, अर्थात् हामीले पवित्र आत्मा को हुनुहुन्छ भन्ने कुरा हामी चिनिसकेका छौँ, किनकि उहाँ चाहिँ के त तिमीहरूसित रहनुहुन्छ र तिमीहरूभित्र हुनुहुनेछ, जसलाई चाहिँ संसारले के त ग्रहण गर्न सक्दैन. आज तपाईँ कुनै पनि व्यक्तिगत जानुहोस् होइन, उसलाई सुनाउनुहोस् पवित्र आत्माको बारेमा, अथवा येशू ख्रीष्टको बारेमा सुसमाचार सुनाउनुहोस्, तपाईँ एउटा के पापी हुनुहुन्छ भनेकन विश्वास गर्नुहुन्छ, येशू ख्रीष्ट तपाईँको निम्ति मर्नुभयो भनेकन के तपाईँ विश्वास गर्नुहुन्छ भनेर उसलाई सुसमाचार सुनाउनुहोस्, सिकाउनुहोस्. उसले ग्रहण गर्दैन, उसले तपाईँलाई उल्टै ढुङ्गाले हानेर खेदिदिन्छ होइन. जस्तै हामी प्रेरितहरूलाई हेर्छौँ, जस्तै स्टेफनसलाई पनि, विभिन्न मानिसहरूले जब सुसमाचार उसले चाहिँ येशू ख्रीष्टको बारेमा सुनाइरहेको थिए, हामी पापी हौ यसैले ख्रिस्टमा विश्वास गर्नुहोस् तपाईँले मुक्ति पाउनुहुनेछ भन्ने कुराहरू जब सुसमाचार सुनाइरहेको थिएँ, तब मानिसहरूले, त्यहाँ पावल पनि थिए होइन, ढुङ्गा हान्नको निम्ति ढुङ्गाले उसलाई हानेर सबै मानिसले चाहिँ उसलाई के त, अनि स्टेफनस नै त्यहाँ मृत्यु भएको छ.
यसको कारण के थियो त उनीहरूले चाहिँ पवित्र आत्मा अर्थात् सत्यको आत्मालाई ग्रहण गर्न सकेको थिएनन्। उनीहरू त्यो सुन्नै चाहँदैन थिए, होइन, संसारले ग्रहण गर्नै सक्दैनन्। जब तपाईँ सुनाउन चाहनुहुन्छ उनीहरू तपाईँलाई खेद कि त खेदिदिन्छन्, होइन, कि त उनीहरू सुन्नै चाहँदैनन्। हामीले सबै कुरो थाहा छ, अवश्य पनि बाइबलले हामीले स्पष्ट यही भन्दछ, जसले चाहिँ संसारलाई ग्रहण गर्न सक्दैन, होइन, तर के त त्यसले न त उहाँलाई देख्छ न उहाँलाई चिन्छ, त्यसले त उहाँलाई नदेखेको छ न उहाँलाई चिन्छ, किनकि उनले विश्वास नै गरेको छैन, त्यही कारण उनले चिन्दैनन्। तर हामी जसले विश्वास गरेको छौँ पवित्र आत्मा त्रियक परमेश्वरलाई हामीले चिनेका छौँ र हामीले विश्वास पनि गरेको छौँ र हामीभित्र उहाँ हुनुहुन्छ, होइन। रोमी 8:11 त्यो कुराहरू पाउन सक्नुहुन्छ, पहिलो कोरिन्थी 6:17 हामीभित्र हुनुहुन्छ भन्ने कुराहरू त्यहाँ प्रमाणहरू देखाउनु भएको छ। र निष्कर्षमा आजको विशेष अध्ययन जाँदाखेरि हामी पवित्र आत्मा हामीलाई एकदमै आवश्यक, पवित्र आत्माको बारेमा सिकाउने एकदमै आवश्यक विषय हो यो, एउटा मुक्ति पाएकाहरूको निम्ति पनि र मुक्ति नपाएकाहरूको निम्ति पनि, किनकि आज धेरै पवित्र आत्माको बाप्तिस्मा अनि पवित्र आत्माको कामहरू विभिन्न कुराहरूको बारेमा मानिसहरू अन्यल छन्, जसमध्ये म पनि अन्यल नै थिएँ, होइन। अनि आज म पनि तपाईँहरूको माझमा सिकाउने अवसर पाएको छु र मैले पनि अझै कुराहरूबाट सिक्ने अवसर पाएको छु। उहाँ चाहिँ एउटा हाम्रो निम्ति, जसरी हामी यौना 16:7 पवित्र आत्मा हाम्रो निम्ति एउटा शान्तिदाता, सान्त्वनाको पिता अथवा कर्ता मात्र नभएर उहाँ चाहिँ हामीलाई उठाउनलाई, हामीलाई उत्साह दिनलाई हाम्रो हृदयमा सधैँ उहाँ हुनुहुन्छ। जब तपाईँ निराशा अवस्थामा हुनुहुन्छ पवित्र आत्माले तपाईँलाई अगुवाई गर्नुहुन्छ, तिमीले यो गर, होइन, अर्थात् तिमीले परमेश्वरको वचनअनुसार यसरी पालन गर अथवा यसलाई पढेर तिमी उत्साहित हो, होइन, या त हामी कुनै पनि कारणवश गलत काम गर्न पुग्दैछौँ होला, त्यो समयमा हामीलाई पवित्र आत्माले झस्काउनुहुन्छ र भन्नुहुन्छ यो परमेश्वरको निम्ति ग्रहण योग्य छैन, त्यसैले तिमीले यो नगर, होइन, अर्थात् यो गर्नुहुन्न। अनि त्यति मात्र नभएर तपाईँको निम्ति चाहिँ उहाँ चाहिँ के त भावुक हुँदै एकदमै रोइ कराइकन उहाँ चाहिँ तपाईँको निम्ति प्रार्थना पनि गर्नुहुन्छ। रोमी 8:26 अनुसार उहाँ चाहिँ भारी व्यथा पोख्दै, होइन, भावुक भएर उहाँ हाम्रो निम्ति चाहिँ के त प्रार्थना गर्नुहुन्छ, अन्तर्विन्ती गर्नुहुन्छ। रोमी 8:26 त्यो कुराहरू पाउन सक्छौँ। अनि सायद कुनै व्यक्तिको निम्ति म सायद रुन सक्दिनँ होला, सायद धेरै अहिलेको जमानामा कुनै मानिस तपाईँको आफ्नो मिल्ने साथी सायद उसको मृत्यु भयो भने तपाईँ सायद उसको निम्ति रुनुहुन्छ, आफ्नो परिवारको निम्ति शोक गर्नुहुन्छ होला, या त कुनै गर्लफ्रेन्ड अथवा बोयफ्रेन्ड एकअर्काको निम्ति रोएका छन् होला, होइन, जब उनीहरू भेटघाट गर्न पाउँदैन होला, होइन, जब उसको बुवा आमाले तपाईँहरूलाई एकअर्कालाई विवाह गर्न दिँदैनन् अथवा जातभातको कारणले विभिन्न कारणले गर्दाखेरि सायद दिँदैनन्, अनि त्यो समयमा सायद कतिले आत्महत्या गर्ने अनि आफैलाई रोएर बस्ने विभिन्न कुराहरू छन् होला, एकअर्काको निम्ति रुने, होइन, म तिमी बिना बाँच्न सक्दिनँ भन्ने खालकोहरू छन् होला, रुन्छौँ होला त्यसको निम्ति, सायद आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्डको निम्ति रोएको छौँ अथवा आफ्नो मिल्ने मित्र अथवा आफ्नो परिवारबाट आफ्नो आमा बुवा हामीले गुमाएको समयमा हामी रोएको छौँ होला। तर के तपाईँले ती हराइरहेको आत्माहरूको निम्ति कै तपाईँ रुनुभएको छ? तपाईँले जसले चाहिँ विश्वास गरेको छैनन् तपाईँको मित्रहरू, के उनीहरूको निम्ति तपाईँ आज रोइ कराइकन प्रार्थना गर्नुभएको छ? सायद आजसम्म मैले पनि गरेको छुइनँ त्यो, होइन, तर पवित्र आत्मा त हाम्रो निम्ति के त व्यथा पोख्नुहुन्छ उहाँ, होइन, रोमी 8:26 अनुसार हाम्रो निम्ति रुनुहुन्छ। हामी जब शोकित छौँ उहाँ पनि शोकित हुनुहुन्छ हाम्रो अवस्था देखेर, होइन, तर त्यसको मात्र त्यसको मतलब यो होइन कि उहाँ कमजोर हुनुहुन्छ, तर हामीलाई त्यो शोकबाट उठाउनलाई, त्यो चिन्ता र त्यो फिक्रीबाट उठाउनु उहाँ सधैँ तयार हुनुहुन्छ। कति उत्साहितको कुरा हो त्यो, होइन, हामी शारीरिक रूपमा कमजोर छौँ होला, हाम्रो प्राण पनि सायद कतिपटक सोच्दा सोच्दा हाम्रो दिमागहरू कुनै पनि काम गर्न नसक्ने भएको छ होला, तर त्यो समयमा जब तपाईँ प्रार्थना गर्नुहुन्छ, जब घुँडा टेक्नुहुन्छ, जब परमेश्वरको वचनलाई पढ्नुहुन्छ, त्यो समय तपाईँको आत्माले, पवित्र आत्माले तपाईँलाई दोहोऱ्याइराख्नु भएको हुन्छ एउटा असल निर्णयतर्फ, असल कार्यतर्फ अथवा असल सोच विचारतर्फ, होइन, सकारात्मक सोच विचारहरूतर्फ, जसले चाहिँ तपाईँलाई विनाशतर्फ होइन तर असल कामको निम्ति, भलाइको निम्ति उहाँले दोहोऱ्याउनुहुन्छ। अनि उहाँले यति मात्र होइन कि उहाँले हामीले कहिले पनि नत्याग्ने उहाँले वाचा अनि प्रतिज्ञा गर्नुहुन्छ। यौना 14:16 उहाँ चाहिँ सधैँ हामीसँग रहनुहुन्छ हरेक समय। अनि जब हामी पवित्र आत्माको बारेमा खोज्छौँ अनि पढ्छौँ, अझै पनि हामीलाई सिक्ने इच्छाहरू आशाहरू जाग्दछ, किनकि पवित्र आत्मा
सँग अघि हामीले हेर्दै थियौँ उहाँसँग भावना छ, उहाँसँग पनि मन छ। यसैले हामीले यो बुझ्नुपर्छ, पवित्र आत्मा सधैँ तपाईँसँग हुनुहुन्छ। तपाईँ निराशा भएको अवस्थामा पनि उहाँ पनि निराशा हुनुहुन्छ, तर पनि तपाईँले साथसाथै उठाउनको निम्ति उहाँ सधैँ शोकित हुँदै तपाईँको निम्ति अन्तर्विन्ती र प्रार्थना गर्नुहुन्छ। आज मैले सायद कमै मात्रामा धेरैको निम्ति मेरो आफ्नो मित्रहरूको निम्ति प्रार्थना गरेको छु होला, घुँडा टेकेर उनीहरूको निम्ति रोएको छु होला, होइन, उनीहरूको आत्मालाई प्राणलाई बचाउनुहोस् भनिकन। तर पवित्र आत्मा जो हामीभित्र हुनुहुन्छ उहाँ त सधैँभरि हाम्रो निम्ति रोई कराइकन हाम्रो निम्ति प्रार्थना गर्नुहुन्छ, व्यथा पोख्दै भावुक हुँदै उहाँ प्रार्थना गर्नुहुन्छ, अन्तर्विन्ती गर्नुहुन्छ पितासँग। अनि कति अचम्म र कति एउटा असल हाम्रो निम्ति र एउटा भलाइको कुरा उहाँले सोच्नुहुन्छ र काम गर्नुहुन्छ उहाँले हाम्रो निम्ति। र आजको केही सारांश अथवा आजको केही परिचयको रूपमा आज यही थियो पवित्र आत्मा। अझै बाँकी अंशहरूमा अब हामी अझै विस्तृत रूपमा अझै हामी पवित्र आत्माको बारेमा हेर्दै जानेछौँ। र ध्यान दिएर सुनिदिनु भएको निम्ति धन्यवाद। फेरि मेरो सबैलाई जय मसीह। पवित्र आत्मालाई कसरी महसुस गर्नुभएको छ? के पवित्र आत्मा तपाईँसित अस्थायी रूपमा बस्नुहुन्छ अथवा स्थायी रूपमा बास बस्नुहुन्छ? यस्ता प्रश्नहरूको आजको वचनबाट यहाँले पक्कै पनि जवाब पाउनुभएको छ। अझै यसबारे दोस्रो भागमा पनि हामी सिक्नेछौँ। राजुको वचनलाई सुनिदिनु भएको लागि धन्यवाद। यसबारे धेरै जानकारीको लागि हाम्रो फेसबुक आइडीमा पनि सर्च गरेर सुन्न सक्नुहुनेछ। सुनिदिनु भएको लागि धन्यवाद। यहाँ सबैलाई जय मसीह अनि नमस्कार।